हेलो, नमस्ते, शुभ प्रभात, गुड मर्निङ छ यहाँहरूलाई, सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट। बिहानै बिहानको समय छ साथीहरू, तपाईँलाई थाहा छ बिहानको समय एकदम अमृत समान हुन्छ। बिहानै उठेर हामीले बिहानै बिहानको हावा हामीले आफ्नो शरीरमा लगायो भने, बिहान बिहानको जुन अक्सिजन छ त्यो हामीले लियौँ भने, इन्हेल गऱ्यौँ भने पक्कै पनि त्यो चाहिँ अमृतको काम गर्छ। सो शुभ प्रभात सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट आज यो भिडियोमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरूलाई थाहा छ म बेल्स पाल्सीबाट पीडित छु र धेरै रिकभर भइसकेको छु र बिस्तारै बिस्तारै मलाई लाग्छ अब मलाई विश्वास भयो कि म रिकभर हुन सक्छु। अब केही दिन मात्रै बाँकी छ साथीहरू, म कम्प्लिटली पहिले जस्तै बोल्न सक्छु, पहिले जस्तै एक्टिभिटिजहरू गर्न सक्छु। खुसी लागिरहेको छ र खुसी पनि बस्नुपर्छ। धेरैजना साथीहरूले मलाई भन्नुभयो यस्तो बेलामा तपाईँ एकदमै स्माइल गरेर बस्नुपर्ने हुन्छ, खुसी बस्नुपर्ने हुन्छ, कुनै प्रकारको टेन्सन लिनु हुँदैन, कुनै प्रकारको अप्ठ्यारो पर्यो भने त्यसलाई टेन्सनको रूपमा लिनु हुँदैन, होइन, पक्कै पनि त्यसले तपाईँको बेल्स पाल्सीमा समस्या गर्छ। तर तपाईँले स्माइल बस्नुहुन्छ भने, हाँसेर बस्नुहुन्छ भने, खुसी बस्नुहुन्छ भने पक्कै पनि यो तपाईँको नेचुरल रूपमा पहिले जस्तो थियो त्यस्तै प्रकारको बिस्तारै बिस्तारै हुन जान्छ। त्यसैले त साथीहरू, प्रत्येक दिन मैले नयाँ नयाँ अनुभव प्राप्त गर्दछु है, बिहान उठ्ने बित्तिकै। र डक्टर साहबले भन्नुभएको छ, उहाँहरूको भाषामा एउटा टिपिकल एउटा वर्ड छ र त्यो वर्डको अर्थ हुन्छ रिबर्थ, पुनर्जन्म। भन्दाखेरि तपाईँले जुन अहिले बोली फेरि पाउनुभयो फिर्ता, र जुन तपाईँले पहिले जस्तै एक्टिभिटिज गर्नुभयो त्यो तपाईँको रिबर्थ हो, वास्तवमा रिबर्थ हुन्छ। धेरै नै खुसी लागिरहेको छ साथीहरू। म यहाँहरूलाई हल्का एक्सर्साइजको बारेमा बताउन चाहन्छु र सबभन्दा पहिले त आज खानाको पनि, सरी, खाना होइन, नास्ताको टाइम भइसकेको छ। म सबै एक्सर्साइज गरेर आइसकेको छु, एक्सर्साइज गरिसकेको छु, चिया सिट खाइसकेको छु, पानी पनि टन्न खाइसकेको छु र अब नास्ताको बेला रहेछ र नास्ता आजको यो रहेछ। हेर्नुहोस् है, देख्नु म साथी, नास्ता यो छ। अब यो भिडियो रेकर्ड गरिसकेपछि पक्कै पनि नास्ता खाइन्छ, पानी त टन्नै खाइन्छ है साथीहरू। शरीरको लागि पानी चाहिँ एकदम आवश्यक हो र वास्तवमा हाम्रो जीवनमा स्वास्थ्य सबभन्दा ठुलो कुरा हो, स्वास्थ्य नै धन हो भनेर किताबमा पढेको थिएँ र स्वास्थ्य छैन भने यो जीवनमा केही पनि छैन। त्यस कारणले सबभन्दा पहिले स्वास्थ्य नै हाम्रो प्राइमरी हो है। रोग लाग्नुभन्दा पहिले हामीले सोच्नुपर्छ कि रोग लाग्नै नदिने प्रकारको हामीले प्रतिक्रिया गर्नुपर्ने हुन्छ र कामहरू गर्नुपर्ने हुन्छ। रोग लाग्नुभन्दा पहिले हामीले त्यो रोग कसरी लाग्छ त त्यसको बारेमा जानकारी लिनुपर्छ। रोग लाग्नुभन्दा पहिले नै हामी सचेत हुनुपर्छ है साथीहरू, किनभने स्वास्थ्य हाम्रो लागि अमूल्य हुन्छ जिन्दगीमा है। स्वास्थ्य छ भने सबै कुरो छ, स्वास्थ्य छैन भने केही पनि छैन। यदि हाम्रो शरीर स्वस्थ भयो भने साथीहरू हाम्रो ब्रेन पनि स्वस्थ हुन्छ र हाम्रो ब्रेन स्वस्थ हुन्छ भने हाम्रो काम पनि स्वस्थ हुन्छ र काम स्वस्थ भने स्वस्थ भयो भने हातमा स्वस्थ स्वस्थ पैसा पनि आउँछ। त्यसै कारणले हामीले आफूलाई तन्दुरुस्त स्वस्थ र टन्च राख्नुपर्ने हुन्छ, ओके, फिट हेल्दी राख्नुपर्ने हुन्छ आफ्नो जिउलाई। त्यो हो एक्सर्साइज। बिहान कम्तीमा आधा घन्टा हामीले दैनिक रूपमा चाहिँ एक्सर्साइज गर्नुपर्छ। पहिले मैले गर्दैनथेँ, अब जुन बेलादेखि म पीडित भएँ त्यो बेलादेखि कन्टिन्युसली म आधा घन्टा एकदेखि लिएर दुई घन्टासम्म एक्सर्साइज गर्छु डेली र अब जीवनभरि चाहिँ गरिरहनेछु साथीहरू। त्यसको लागि छ ब्यालेन्स डाइट पनि चाहिएको हुन्छ र त्यो पनि लिनुपर्छ है साथीहरू। म देखाउन चाहन्छु कसरी कसरी मैले एक्सर्साइज गरेको छु है, यो फेसियल एक्सर्साइज है। जस्तै कि मलाई यहाँ राइट साइडमा चाहिँ यहाँ प्यारालाइसिस भएको छ र सबभन्दा पहिले यो साइडलाई बढी हामीले प्राथमिकता दिनुपर्ने हुन्छ मसाजको लागि। तर म मसाज कसरी गर्छु भने यहाँबाट सुरु गर्छु, यहाँबाट है, यसरी गर्छु। पहिले निधारमा गएर यसरी गर्छु है,
यसरी गर्छु र घडीको जुन सुई हुन्छ त्यस्तो त्यस्तो गरेर पनि तपाईँले यसरी पार्नुपर्ने हुन्छ, कानको पछाडितिर लानुपर्ने हुन्छ, आँखालाई पनि यसरी गरेर तपाईँले गर्नुपर्ने हुन्छ, मैले गरेको छु यस्तो, र यसरी गरेर देख्न सक्नुहुन्छ। बिहानै उठेर गरेको थिएँ मैले र अहिले पनि गर्दि यहाँहरूलाई देखाइरहेको छु है। दुइटै साइजमा गर्नुपर्छ, हुन त मलाई राइट साइडमा भएको छ तर राइट साइडमा बढी प्राथमिकता दिनुपर्छ। यसरी यसरी कानतिर लानुपर्ने हुन्छ साथीहरू, यसरी है यसरी यसरी गर्नुपर्ने हुन्छ। र यो चाहिँ आलमोन्डको एउटा क्रिम आउँछ फेस क्रिम, त्यो लगाएर तपाईँले हातमा र फेसमा लगाएर गर्नुभयो भने छाललाई कम असर पर्छ, एकदम सजिलोसँग तपाईँले मालिस गर्न सक्नुहुन्छ। यसरी यसरी म गरिसकेपछि साथीहरू त्यसपछि के गर्छु भन्दाखेरि यहाँ पनि गर्नुपर्ने हुन्छ, यसरी पनि गर्छु र त्यसपछि यो घडीको जुन घुमाइ हुन्छ नि यसरी यसरी त्यो पनि गर्नुपर्छ, यसरी यसरी गरेर यसरी यसरी गरेर बिस्तारै सार्दै जाने, यसरी घडीको उसमा यसरी यसरी बिस्तारै सार्दै जानुपर्छ कानतिर, म लगभग बिहान गर्छु 10 मिनटसम्म फेसको एक्सर्साइज, र त्यस्तै गरिन सुत्नुभन्दा पहिले है साथीहरू, राति सुत्नुभन्दा पहिले पनि गर्छु, बिहान उठिसकेपछि गर्छु, दिउँसोतिर गर्छु र बेलुका गर्छु होइन। यसरी गरियो भने चाँडै चाँडै रिकभर हुन्छ र मैले गरेको छु र मलाई अब महसुस भइरहेको छ म अझ पनि चाँडो रिकभर हुन्छु र अझ काठमाडौँ गएर पनि मेरो प्लानिङ रहेको छ डक्टर साहबलाई कन्ट्याक्ट गरेर वास्तवमा कम्प्लिटली अन्तिम फेजको यो चाहिँ मेरो उपचार हुन्छ साथीहरू। ओके एकदम नै है, त्यसपछि यहाँ चाहिँ यसरी गर्नुभयो, यस्तै नै म फेसको एक्सर्साइज गर्छु र त्यसपछि अरू अरू फिजिकल एक्सर्साइज त छँदैछ तर अहिले म धेरै हेभी हेभी फिजिकल एक्सर्साइज गर्दिनँ, एकदमै शरीरलाई धेरै अप्ठ्यारो नहुने गरी असर नपर्ने गरी। साथीहरू हामीले कहिलेकाहीँ फास्टिङ पनि बस्नुपर्ने हुन्छ तर स्टार्भेसन होइन, भोक पनि गर्नु हुँदैन, केवल फास्टिङ गर्नुपर्छ हप्तामा एकचोटि, जस्तै कि शनिबार हुन्छ होइन, शनिबार त धेरैजना साथीहरू अफिस जानुहुन्न है, र शनिबार बिजनेसतिर पनि जाँदैनौँ हामी, घरमै व्यतीत गर्छौँ, त्यसै कारणले शनिबार कम्तीमा हामीले फास्टिङ गरियो भने तर पानी खानुपर्छ, टन्न पानी खानुपर्छ है साथीहरू, र कहिलेकाहीँ हामीले के गर्छौँ हप्तामा 2 दिन 3 दिन भयो भने तातो पानी एकदम मन तातो पानी हुन्छ, त्यसमा हल्का 2 थुपा नुन यदि तपाईँलाई स्वाद चाहियो भने त्यसमा कागतीको रस हालेर मजाले पिउनुपर्छ, त्यस्तो पियो भने पक्कै पनि यो हाम्रा आन्द्रा भुँडी सानो आन्द्रा ठुलो आन्द्रा हुन्छ स्टोम्याक हुन्छ त्यसमा रहेका जति पनि विकार तत्त्व हुन्छ होइन गन्दगीहरू हुन्छ त्यो सबैलाई पचाइदिन्छ र त्यसपछि निकालिदिन्छ होइन साथीहरू, त्यसले म पनि गर्छु यो यहाँहरूलाई सेयर गरेको छु है साथीहरू। र अर्को कुरा के छ भने नियमित रूपमा एक्सर्साइज गरिरहेको छु अहिले र ब्यालेन्स डाइट त लिनै रहेको छु, देख्न सक्नुहुन्छ उपचारभन्दा बढी चाहिँ ब्यालेन्स डाइटमै खर्च भइसकेको छ है। र त्यसपछि यति गरिसकेपछि साथीहरू त्यहाँबाट घुमघाम गरेर आउँछु, एक्सर्साइज गर्छु अझ होइन फेसको पनि, र त्यसपछि मोबाइल चलाउँछु, मोबाइलमा के छ युट्युबको हालखबर, कुन भिडियोमा कति भ्युज आयो, के कमेन्ट आयो त्यसको जवाब दिन्छु, र त्यसपछि चाहिँ नास्ता खान्छु, नास्ता खाइसकेपछि फेरि च्यानलको लागि दुइटै च्यानलको लागि औनिक अज्ञा च्यानलको लागि र औनिक कम्प्युटर च्यानलको लागि भिडियो रेकर्ड गर्छु है, र भिडियो रेकर्ड गरेपछि एडिट गरेर अपलोड गरिदिन्छु, सेड्युलमा राखिदिन्छु बेलुकाको टाइममा अपलोड हुने गरी है साथीहरू, धेरै नै मजा आउँछ। र जति दुःख भए पनि साथीहरू यहाँहरूलाई थाहा छ संसारमा संसार जुन छ नि दुःखै दुःखले भरिएको हो तर दुःखलाई एक्सप्रेस गरेर केही हुँदैन, जति दुःख परे पनि जति अप्ठ्यारो परे पनि समाधान गर्नेतिर लाग्नुपर्छ तर खुसी खुसी समाधान गर्नुपर्छ, हाँसी हाँसी समाधान गर्नुपर्छ होइन, रिस भनेको हाम्रो शत्रु हो, रिसलाई हामीले जित्नुपर्छ होइन, टेन्सनमा बस्नु हुँदैन, खुसी बस्नुपर्छ, आनन्दित भएर बस्नुपर्छ, त्यसको अनि शरीर हाम्रो निरोगी हुन्छ, शरीर हाम्रो स्वस्थ हुन्छ र फिट हुन्छ, हेल्दी हुन्छ साथीहरू, यो पनि एउटा होइन फर्मुला हो, पक्कै पनि कुनै पनि चिज भयो भने हाँसी हाँसी सोल्भ गर्नुपर्छ, रिसाएर होइन, टेन्सन लिएर होइन, टेन्सन लिएर रिसाएर हामीले सोल्भ गर्यो भने अझ बिग्रिन्छ, त्यस कारणले प्रसन्न मुद्रामा हाँसी हाँसी अरूसँग कुरा गरेर टेन्सनको बारेमा
पूरा गर्नुपर्छ र त्यो समस्यालाई समाधान गर्ने प्रयास गर्नुपर्छ। किन समाधान हुँदैन साथीहरू? यो संसारमा जुनै पनि चिज छ तपाईँले हँसिलोपूर्वक गर्नुभयो भने, रमाइलोपूर्वक गर्नुभयो भने अवश्य सोल्भ हुन्छ। ट्राई गरी हेर्नुहोस्, मैले धेरै ठाउँमा ट्राई गरेको छु, काम बनेको छ, तर जुन जुन ठाउँमा रिसाएको छु, टेम्परले काम भएको छ, त्यो काम बिग्रिएको छ। त्यस कारणले रिस गर्नु हुँदैन, रिस हाम्रो शत्रु हो। हाम्रो पुर्खाले भन्नुभएको छ, अग्रजहरूले भन्नुभएको छ, ठुला ठुला व्यक्तिहरूले भन्नुभएको छ, रिस हाम्रो शत्रु हो। वास्तवमा नै रिस हाम्रो शत्रु हो, रिसले हाम्रो कामलाई बिगार्दछ, रिसले हामीलाई नराम्रो पार्दछ। त्यसै कारणले रिसलाई त्यागौँ साथीहरू, र कानमा कान जोडेर एकअर्कालाई प्रेम गरौँ, स्माइल गरौँ, हाँसेर समस्यालाई सोल्भ गरौँ साथी। यही म भन्न चाहन्छु, केही एक्सप्रेस गर्न मन लाग्छ बेला बेलामा यहाँहरूलाई, त्यस कारणले वात्तै मेरो दिलबाट यो निस्केर आयो जुन कि तपाईँलाई मैले सेयर गरेको छु अटोमेटिक रूपमा। साथीहरू, यो भिडियो कस्तो लाग्यो त साथीहरू? पक्कै पनि तपाईँहरूले कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, ताकि अरू पनि साथीलाई यो ब्लगको बारेमा जानकारी होस्। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि यस्तै प्रकारको ब्लगहरूमा लिएर आउँछु यो च्यानलमा साथीहरू। कहिलेकाहीँ त मैले टेक्निकल भिडियो पनि लिएर आउँछु, टेक्निकल भिडियोद्वारा चाहिँ यहाँहरूलाई टेक्नोलोजीको बारेमा जानकारी दिन्छु, र कहिलेकाहीँ युट्युब च्यानलको ट्युटोरियल पनि लिएर आउँछु, टिप्स एन्ड ट्रिक्स, कि हामीले युट्युबमा कसरी काम गर्नुपर्छ, युट्युबबाट कसरी पैसा कमाउने, होइन, यस्तो प्रकारको मैले टिप्स एन्ड ट्रिप्सको भिडियो लिएर आउँछु। त्यस कारणले सब्सक्राइब गरेर राख्नु साथीहरू, पैसा लाग्दैन, फ्रीमा तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। प्लिज सब्सक्राइब गरिदिनुहोस् है, यो मेरो हार्दिक अनुरोध रहेको छ, फेरि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू सो मच भन्न चाहन्छु। आजको समय यहाँहरूको एकदम नै राम्रो बितोस्, आजको मात्र होइन हरेक दिन यहाँहरूको समय राम्रो बितोस्, र म भगवान्सँग प्रार्थना गर्दछु हाम्रो समय, हाम्रो जुन एउटा प्रगति छ त्यो सधैँ अगाडि बढिरहोस्, हामी सुखी सम्पन्न हौँ भनेर म भगवान्सँग प्रार्थना गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कमेन्ट अवश्य नै गर्नुहोला। धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच, गुड बाय, जय नेपाल।